च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई एउटा पोस्टर डिजाइन गर्न गइरहेको छु, जुन चाहिँ तपाईहरुको लागि होलीको पर्वको लागि तपाईलाई उपयोगी हुन सक्छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। बस लागौं अब साथीहरु भिडियोतर्फ। मैले यो इमेज डाउनलोड गरेर आएको छु गुगलबाट, तपाईहरुले त्यहाँ पनि पाउन सक्नुहुन्छ। म फाइल यहाँबाट न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि तपाईहरुलाई यहाँनेर 1000 by 1200 को साइज लिनु होला। यहाँ चाहिँ म होली पोस्टर डिजाइन भनेर नाम दिन्छु। तपाईहरुले यसरी नै दिनु होला। कलर मोड RGB सी प्रिन्टिङ को लागि भने CMYK के राख्नु होला। यदि सोशल मिडियाको लागि हो भने तपाईले RGB राखेर क्रिएटमा क्लिक गर्दिनु होला। यसरी हाम्रो क्यानभास साइज यहाँ देखा पर्छ। यसरी देखा परिसकेपछि यहाँबाट तपाईहरुले यो टुल प्यानलबाट रेक्टेंगल टुल सिलेक्ट गर्नु होला। यसरी सर्लक्क यहाँ चाहिँ ड्र गर्नु होला। यसरी ड्र गरिसकेपछि हाम्रो फिल कलर जुन यहाँ फिल कलर छ यताबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, नत्र यताबाट पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ डबल क्लिक गरेर। म यतैबाट गर्छु। यो डार्क कलर लिन्छु। यो डार्क कलर लिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एप्लाई भइसकेको छ, फिल भइसकेको छ। त्यसपछि म फेरि यहाँनेर यो इमेजलाई यसरी पकडेर यहाँ लिभ गर्दिन्छु र यसको यतापट्टि यसलाई एलाइन गर्छु र यसरी इन्क्रिज गर्छु। हेर्न सक्नुहुन्छ। यसरी इन्क्रिज गरिसकेपछि म यसको स्याडोज एन्ड हाइलाइट्सलाई मिलाउँछु ब्रश टुल लिएर। यहाँबाट नयाँ टुल नयाँ लेयर क्लिक गर्छु। हाइलाइट्स एन्ड स्याडोज भनेर नाम दिन्छु र म ब्रश टुल लिएर डिफल्ट कलर ब्ल्याक एन्ड व्हाइट यहाँ सेलेक्ट गरेर यसरी म सबैलाई एडजस्टमेन्ट गर्छु। म छिटो छिटो गर्छु। यसरी मैले एडजस्टमेन्ट गरिसकेको छु हाइलाइट्स र स्याडोजलाई। त्यसपछि फेरि म यहाँबाट नयाँ लेयर क्रिएट गर्छु। नयाँ लेयर क्रिएट गरेर यहाँनिर म ग्लो भनेर नाम दिन्छु र इन्टर गर्छु। यहाँनिर यसलाई यसको पछाडि लैजान्छु र पछाडि लिएर गइसकेपछि यहाँ चाहिँ म व्हाइट कलर सेलेक्ट गरेर यहाँ चाहिँ ब्रश टुल लिएर यहाँबाट ब्रश साइजलाई इन्क्रिज गरौँ। यहाँबाट सर्लक्क म यसरी एप्लाई गर्छु अलिक ठुलो पारेर। फ्लोर अपासिटीलाई हल्का बढाउँछु र यसरी यसमा यसरी एप्लाई गर्छु र यसलाई चाहिँ फिल्टरमा गएर ब्लरमा गएर गसियन ब्लर एप्लाई गर्छु। गसियन ब्लर एप्लाई गर्दाखेरि यसरी इन्क्रिज गर्नु होला, ओके गर्नु होला र यहाँ कन्ट्रोल टी गर्छु। कन्ट्रोल टी गरेर यसलाई सानो पार्छु। यसको यति जतिमा राखेर यसरी एलाइन गर्छु। यसरी नै एलाइन गर्नु होला र फेरि यहाँ फिल्टरमा गएर ग्लस इन ब्लर गरिदिनु होला। यसरी तपाईको देखा पर्दछ। यसरी अब आइसकेपछि यसलाई यो लेयरलाई म फिल हल्का कम गरिदिन्छु। मलाई हल्का मात्रै चाहिएको छ। यसरी यतिमा मलाई ठिक्क लागेको छ। त्यसपछि टाइप टुल लिन्छु। यहाँनिर लिन्छु र यहाँ ह्याप्पी होली भनेर लेख्छु। कन्ट्रोल ए। फन्ट साइज धेरै ठुलो भएको छ। यहाँनिर यसरी एप्लाई गर्छु। होलीलाई म यहाँबाट कट गर्छु। यसलाई नै डुप्लिकेट गरेर यहाँनिर राख्छु। टाइप टुल लिएर कन्ट्रोल ए कन्ट्रोल भी। त्यसपछि यसलाई म हल्का ठुलो पार्छु। इन्टर मैले क्याप्टेन भन्ने फन्ट लिएको छु। कन्ट्रोल ए। म बेग्ला बेग्लै छुटाउँछु सबलाई। कन्ट्रोल ए एक्स
त्यसपछि यसलाई म डुप्लिकेट गर्दैछु अल्ट थिच्छु टी कन्ट्रोल ए कन्ट्रोल बी यसलाई गरौँ म अब यसलाई यसको पछाडि लिएर जाँदैछु ह्याप्पी होली यसरी यसलाई अलिकति ठुलो पारौँ यति देखियोस् यो मिलेन यसलाई चाहिँ त्यही फोन्ट साइजमा गरौँ अहिलेको फोन्ट साइजमा इन्टर यहाँ चाहिँ म 85 राखिदिन्छु र यसको पनि फोन्टलाई टाइप टु लिएर यहाँ पनि 85 नै राख्छु क्वालिटी नै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई यतिमै ठिक छ यसलाई पनि एलाइन गरौँ हल्का यसलाई चाहिँ यतापट्टि लिएर आउँ दुईटैलाई सिलेक्ट गर्नुपर्छ स्याडोज र दुईटैलाई हल्का यसलाई बेन्ड गरिदिउँ हल्का सानो गरिदिउँ इन्टर यसलाई पनि यसरी यसरी सकेपछि अब यहाँनिर चाहिँ म बटन क्रिएट गर्दैछु no more control A small color background color यो चाहिँ यहाँनिर राख्छु लोकेसन है लोकेसन प्रोग्राम हुने ठाउँ ओके टाइम कन्ट्रोल ए टाइम अर्को पनि फोन्ट युज गर्न सक्नुहुन्छ टाइम एन्ड लास्टमा यहाँ चाहिँ अर्गनाइज बाई अर्गनाइजरको नाम कन्ट्रोल ए फोन्ट साइज म 8 राखिदिन्छु र यहाँनिर चाहिँ एउटा लाइनिङ हालिदिन्छु अनि मुनि चाहिँ म यहाँ चाहिँ कन्ट्याक्ट डिटेल्स कन्ट्रोल ए फोन्ट साइज 6pt 6 ओके यो लोकेसन एन्ड टाइमलाई यो दुईटालाई म अर्कोपट्टि लिएर जाँदैछु एन्ड हियर वी गो नो मोरलाई यसलाई टेक्स्ट बक्सलाई सानो पारिदिन्छु हेर्न सक्नुहुन्छ फाइनली हाम्रो पोस्टर डिजाइन हुन आँटिसकेको छ यहाँमा चाहिँ एफएक्सबाट ड्रप स्याटो फुल ब्ल्याक ओके कपी लेयर स्टाइल यहाँ गएर इन्टर पेस्ट लेयर स्टाइल यसको कलर म चेन्ज गर्दैछु इन येलो यहाँ चाहिँ म कन्ट्रोल जे गर्छु कपीलाई
माथि यसरी सार्छु यसलाई र टाइप 2 लिएर यसको कलर चाहिँ यसरी यो पनि चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि कलरमा स्विचेबल कलर ह्याप्पी होली ओके डेप्थ दिन लागि गर्न खोजेको यसरी आइसकेको छ म होलीको कलरलाई अलिकति कलरमा लान्छु ओके मुभ टुल लिएर हल्का सार्दिन्छु ब्ल्याक नै सही जस्तो लागेछ यहाँनिर म फेरि यहाँ चाहिँ रेक्टेङ्गल टुल सेलेक्ट गर्नु होला यहाँबाट यसरी सेलेक्ट गरेर तपाईहरु निम्स एकाडेमी युट्युब च्यानल हेर्नुहुन्छ हामी एउटा पोस्ट डिजाइन गर्न खोज्छौं एउटा पोस्टर डिजाइन गरेछु होलीको लागि यो कलर लिन्छु यहाँ चाहिँ फिलमा अफ गरिदिन्छु यहाँबाट स्ट्रोक यसरी बढाउनु होला यहाँबाट यो कलर सेलेक्ट गर्न सक्नुहुन्छ फाइनली हाम्रो डिजाइन भइसकेको छ फाइनल लुक यस्तो भएको छ यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो निम्स एकाडेमी युट्युब च्यानललाई सपोर्ट गर्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने र यो च्यानलमा सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भिडियो हेर्दै भएकोमा धेरै धेरै धन्यवाद